हाई एवरीवन, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ कटहर र चिकनको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई यो भिडियो मनपर्छ। कटहरलाई सबैभन्दा पहिला हाफ बोइल गर्नुपर्छ। त्यसको लागि मैले यहाँ कराहीमा पानी बसाले आधा चम्चा बेसर र स्वाद अनुसार नुन हालेर मजाले चलाएर कटहरलाई हालिदिनुपर्छ। कटहरलाई चाहिँ मैले यहाँ सानो सानो पारा काटेर धोएर लिएको छु। छोपेर मजाले 10 मिनट पकाउनुपर्छ। 10 मिनट भएपछि निकालेर हेर्नुपर्छ। यतिको भएपछि हाम्रो कटहर रेडी भयो, निकालेर राखिदिनुपर्छ। कटहर र चिकन बनाउनुको लागि हामीलाई चाहिन्छ चिकन, कटहर, प्याज, अदुवा, लसुन, खोर्सानीको पेस्ट, टमाटरको पेस्ट र आलसको पेस्ट। आलसलाई चाहिँ मैले यहाँ भुटेर पिसेको छु। कटहर फ्राई गर्नुको लागि मैले यहाँ कराही बसालेँ। कराही मजाले तातेपछि तेल हालिदिनुपर्छ। तेल मजाले तातेपछि कटहरलाई हालेर मजाले फ्राई गर्नुपर्छ। आधा चम्चा बेसर, सुकेको खोर्सानीको धुलो र नुन हालेर मजाले चलाएर फ्राई गर्नुपर्छ। यतिको भएपछि हाम्रो कटहर रेडी भयो, निकालेर एउटा भाँडामा राखिदिनुपर्छ। त्यही कराहीमा तेल बसाले तेल मजाले तातेपछि चिकनलाई हालेर फ्राई गर्नुपर्छ। चिकनलाई पनि हल्का फ्राई गर्नुपर्छ। चिकन यतिको फ्राई भइसकेपछि चिकनलाई पनि निकालेर एउटा प्लेटमा राखिदिनुपर्छ। र चिकन र कटहर बनाउनुको लागि मैले यहाँ कराही बसाले कराही मजाले तातेपछि तेल हालिदिनुपर्छ। तेल मजाले तातेपछि 5 फरन र तेजपत्ता हालेर रातो हुन्जेल फ्राई गर्नुपर्छ। यतिको फ्राई भइसकेपछि प्याज हालिदिनुपर्छ। प्याजलाई हालेर मजाले रातो हुन्जेल फ्राई गर्नुपर्छ। प्याजलाई बिचबिचमा चलाउँदै गर्नुपर्छ। प्याज यतिको रातो भएर फ्राई भइसकेपछि अदुवा, लसुन र खोर्सानीको पेस्टलाई हालिदिनुपर्छ। अदुवा, लसुन, खोर्सानीको पेस्ट हालेर मजाले चलाइदिनुपर्छ। टमेटोको पेस्टलाई पनि हालेर मजाले चलाउनुपर्छ। अदुवा, लसुन, खोर्सानीको पेस्ट, टमेटोको पेस्ट मजाले मिक्स भइसकेपछि बेसर, जिरा पाउडर, सुकेको खोर्सानीको पेस्ट र स्वाद अनुसार नुन हालेर मजाले मिक्स गर्नुपर्छ। मसालालाई मजाले रातो हुन्जेल फ्राई गर्नुपर्छ। मसालालाई बिचबिचमा चलाउँदै पकाउँदै गर्नुपर्छ। मसाला यतिको पाकेपछि हल्का पानी हालेर पकाउनुपर्छ। मसालाबाट यतिको तेल छोडिन थालेपछि हाम्रो मसाला रेडी भयो। फ्राई गरेर राखेको चिकनलाई हालेर मजाले मिक्स गर्नुपर्छ मसालामा। फ्राई गरेको कटहरलाई पनि हालेर मजाले मिक्स गर्नुपर्छ। चिकन र कटहरलाई मजाले मसालामा मिक्स गरिसकेपछि छोपेर पकाउँदै गर्नुपर्छ। कटहर र चिकन मसालामा मजाले मिक्स भइसकेपछि भुटेर राखेको आलसको पेस्टलाई पनि हालेर मजाले मिक्स गर्नुपर्छ। चिकन र कटहर मसालामा मजाले मिक्स भइसकेपछि पानी हालेर मजाले चलाइदिनुपर्छ। हजुरलाई चाहिने अनुसार ग्रेभी हाल्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ यतिको हालेको छु। कटहर र चिकन यतिको पाकेपछि रेडी भयो र लास्टमा गरम मसाला हालेर मजाले चलाइदिनुपर्छ र चपिङ गरेर राखेको धनियाँ पत्तालाई हालेर मजाले चलाइदिनुपर्छ। हजुरहरूलाई चिकन र कटहरको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र फेसबुक पेजबाट हेर्नु हुँदैछ भने फलो गरिदिनु होला। हजुरहरू पनि एकपल्ट ट्राई गरेर हेर्नु होला। कटहर र चिकन एकदमै मिठो र टेस्टी हुन्छ। आजको लागि यति नै। नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई।